Welcome back everyone. So आज हामी सिक्न गइरहेछौँ how we can write paragraph writing basically. अनि paragraph लेख्दा चाहिँ what we need to keep in mind is that our title is the most important thing जसले हाम्रो paragraphलाई चाहिँ present गर्छ, हाम्रो paragraphको main idea. अनि त्यही भएर टाइटल चाहिँ हामीलाई एकदमै राम्रो खोज्नुपर्छ रिलेटेड टु द प्याराग्राफ. अनि हामीलाई आफ्नो जति पनि आइडियाहरू छ त्यो सबै कम्बाइन गरेर लेख्नुपर्छ. सो फर स्टार्टिङ अ प्याराग्राफ राइटिङ वाट यु गाइज क्यान डु इज पहिला त रफली लेख्नुहोस् कि जति पनि कुराहरू छ वाट एभर द आइडिया यु हेभ रफली लेखिसकेपछि नाउ यु हेभ अ स्केलेटन अफ द्याट थिङ कि वाट यु आर राइटिङ अबाउट. अनि त्यो स्ट्रक्चर हुन्छ कि कुन चाहिँ स्ट्रक्चरमा अनि कुन बेसिसमा प्याराग्राफ बेस्ड हुन्छ. सो आफ्टर राइटिङ द्याट यु क्यान इजिली गेट अ टाइटल आउट अफ द्याट रफ वर्क. अनि टाइटल चाहिँ आउँछ. त्यसपछि अब टाइटललाई चाहिँ हामी डिस्क्राइब गर्ने. अब टाइटललाई डिस्क्राइब गर्नको लागि फर्स्ट थिङ द मोस्ट इम्पोर्टेन्ट थिङ इज अ टपिक स्टेटमेन्ट. टपिक स्टेटमेन्टले चाहिँ हाम्रो मेन आइडियालाई नै जनाउने गर्छ कि हामीले प्याराग्राफमा अगाडि के लेख्न गइरहेछौँ अनि के डिस्कस गर्न गइरहेछौँ. सो अ टपिक स्टेटमेन्ट इज अ भेरी इम्पोर्टेन्ट स्टेटमेन्ट विच वी निड टु मेक. एन्ड देन वी गट टु राइट द सपोर्टिङ डिटेल्स. अब सपोर्टिङ डिटेल्समा के हुन्छ भने टपिक स्टेटमेन्टमा लेट्स इमेजिन यु मेड अ स्टेटमेन्ट that you like some specific things. अब supporting details में के हुन्छ भने why do you like that thing and how did you get that thing अनि what introduced you to that thing तिम्रो के memory छ त्यो कुरासँग त्यो सब कुरा चाहिँ supporting details मा आउँछ. And this is how you write the supporting sentences. You are basically supporting your topic sentence कि तिमीले त्यो topic sentence किन बनायो त्यसको लागि चाहिँ यु निड सपोर्टिङ डिटेल्स. यसमा नि समटाइम्स यु क्यान युज इक्जाम्पल्स समटाइम्स होइन लाइक यु क्यान युज इक्जाम्पल्स यु आर फ्री टु युज इक्जाम्पल्स. एन्ड देन वी कम टु द कन्क्लुडिङ पार्ट कि कन्क्लुडिङ सेन्टेन्समा के लेख्ने हो भने दिस इज द रिफ्लेक्सन अफ द मेन आइडिया. मेन आइडिया चाहिँ यहाँ छ टपिक सेन्टेन्समा. सो यसमा जुन पनि आइडिया छ त्यसलाई चाहिँ हामी कन्क्लुड गर्छौँ अनि त्यसलाई हामी रिडिफाइन गरेर लेख्छौँ. एन्ड देन वी राइट इट कि लाइक why this sentence is correct or why this sentence is incorrect. Like we need to choose that. अनि त्यसमा चाहिँ हामी यो लेख्छौँ. यसले चाहिँ जति जुन मेन आइडिया छ बेसिकली यसले चाहिँ समरी दिन्छ. यो टपिक सेन्टेन्स अनि सपोर्टिङ डिटेल्सको समरी दिन्छ कि यो दुइटा कुराले के भन्न खोजेको छ अनि त्यो प्याराग्राफले चाहिँ के बुझाइरहेछ. सो यु गो लाइक समिङ अप दिस थिङ or to sum up this thing or in conclusion these things are correct because of dash dash things. You give your opinion and that's it for the paragraph, and that is how you write a paragraph, and that's it. Well, thank you.